महादक्षता गरिरहनु भएका यस विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू साथै वार्डका पनि चार नम्बर वार्ड बेलबारी नगरपालिकाका वार्ड अध्यक्ष समिति कार्यक्रमका अध्यक्षज्यू हाम्रा बेलबारी एक नम्बर दुई नम्बर तिन नम्बर र केराबारी नौ नम्बरका वार्डका वार्ड अध्यक्षज्यूहरू व्यवस्थापन समितिका अन्य पदाधिकारी मित्रहरू शिक्षक अभिभावक सङ्घका अध्यक्ष लगायत सल्लाहकार अन्य सदस्यज्यूहरू र यो विद्यालयलाई स्थापना कालमा क्लास स्कुल सञ्चालनका लागि आफ्नो घर उपलब्ध गराउने आदरणीय घरधनी द्वय महानुभावहरू लगायत सबै उपस्थित सबैमा म बेलबारी नगरको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म सगरमाथा स्कुललाई धन्यवाद पनि दिन चाहन्छु। यो नयाँ सोचका साथ हाम्रा विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि एउटा उत्साहजनक कार्यक्रम प्रस्तुत गर्नुभएको छ। बेलबारी नगरपालिका वास्तवमा हामीले विद्यार्थीको र सिङ्गो बेलबारीको शैक्षिक क्षेत्रको गुणस्तरका कुरालाई अनि यहाँको शैक्षिक अन्य वातावरणका कुरालाई हामीले अलिक विशेष महत्त्वका साथ नगरपालिका लगायत हामी स्थानीय शिक्षा प्रेमी समाजसेवीहरूको हाम्रो संयुक्त पहल प्रयासमा यहाँको सिङ्गो राजनीतिक कर्मीहरूको राजनीतिक दलका सहभागितामा यो नगरपालिकालाई शैक्षिक क्षेत्रको एउटा शिक्षाको गुणस्तरका कुरामा अगाडि लानुपर्छ र लानुपर्ने सन्दर्भका विषयमा हामी सबैको साझा अवधारणाका साथ हामीले अगाडि बढ्ने प्रयत्न गरेका छौँ। यसले छिमेकी पालिकाहरूलाई पनि हामीले समन्वय गर्दै शैक्षिक क्षेत्रको गुणस्तरलाई कसरी विकास गर्ने विद्यालय यो खास गरिकन सामुदायिक विद्यालय र संस्थागत विद्यालय बिचको समन्वयकारी भूमिकालाई कसरी प्रभावकारी बनाउने यसलाई शैक्षिक हिसाबले आफ्ना आफ्ना ठाउँबाट शिक्षाको गुणस्तरलाई राम्रो बनाउने क्रमका लागि यहाँ एक अर्कामा एक आपसमा समन्वय र सहकार्यको भूमिकाका साथ हामी अगाडि जानुपर्छ भन्ने हिसाबबाट हामी समग्र बेलबारी र आसपासका समेत पालिकाहरूमा समन्वय गर्ने हामीले प्रयत्न पनि थालनी गरेका छौँ। जसका कारणले हामीले निर्वाचित भएर यहाँसम्म आइपुग्दा सुरुका दिनमा केही अन्यलता रहे पनि अहिले पछिल्ला दिनमा हामीलाई यो कोरोना सङ्क्रमणले केही असजिलो पारेको छ। नभए हामी बेलबारी र आसपास र सिङ्गो मोरङकै हकमा हामीले शिक्षाको क्षेत्रमा एकरूपता र शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने यहाँका आवश्यक पूर्वाधारका कुराहरूलाई पनि व्यवस्थित गर्ने र निजी र सामुदायिक विद्यालयको समन्वय र सहकार्यका कुरामा जोडेर लाने कुरामा हामीले त्यो प्रयास प्रयत्नलाई हामीले गर्दै आएको पनि मैले यहाँ जानकारी गर्न चाहेँ र यो जुन मैले अनि आजको कार्यक्रममा उपस्थित भएको छौँ यो कार्यक्रमको थालनी राम्रो थालनी भएको छ। म फेरि पनि सगरमाथा स्कुल परिवारलाई धन्यवाद दिन चाहन्छु र यसले अरू पनि विद्यालयहरूलाई यो खालको लगायत अन्य खालका कार्यक्रमको अगुवाई गर्ने क्रममा सगरमाथा स्कुलको अगुवाईमा यी खालका कुराहरू भएको हेर्न पनि पाइयोस् यो पनि म शुभकामना साथै त्यो खालको सन्देश पनि अरूतिर जाओस्। हाम्रा चारजना पाँचजना वडा प्रतिनिधिहरू पनि हुनुहुन्छ उहाँहरूबाट पनि यो विषयलाई अलिक प्रचार अनि यो विषयको महत्त्वको बारेमा थप प्रचार प्रसार पनि हुनेछ। नगरपालिकाकै तर्फबाट पनि यो विषयलाई हामी त्यही ढङ्गबाट र यो विषयको प्रभावकारिताका बारेमा अरूतिर पनि यसलाई थप सूचना सम्प्रेषण गर्ने र यस्ता खालका कार्यक्रममा अरूले पनि सहभागिता जनाउँ भन्ने हिसाबको चित्रमा नगर
नगरपालिकाले पनि त्यस विषयमा चाहिँ दृष्टि पुर्याउने छ अर्थात् त्यसलाई सहजीकरण गर्ने त्यसलाई समन्वय गर्ने र त्यसको प्रचार गर्ने क्रममा यो सगरमाथाको नामबाट हामीले अलिकति प्रचार गर्ने माध्यमको रूपमा यो कार्यक्रमले हामीलाई थप टेवा पुर्याउने छ भन्ने पनि लागेको छ र निश्चय पनि यो विद्यार्थीलाई प्रत्येक वार्ड अध्यक्ष वार्ड समितिले अनि पुराना जो हामीलाई घर यो स्थापना कालमा घरको चाहिँ आफ्नो सञ्चालन गर्ने क्रमको सहयोगमा सहयोग पुर्याउनु हुने दाताहरूले पनि एक एकजना गरेर जम्मा अहिले सातजना वार्षिक रूपमा सातजना र यो विद्यालयको अवधिभर अर्थात् यहाँका सबैभन्दा माथिल्लो क्लाससम्म हेर्नु दससम्मलाई अध्ययन गर्ने जुन नि शुल्क कार्यक्रम यो एउटा चाहिँ अवसर मिलेको छ जसमा जयन्दार गरिब इमान्दार र त्यो विद्यार्थीको प्रतिभालाई त निश्चय पनि त्यसले थप टेवा पुर्याउनु छ त्यो एउटा परिवारलाई जुन परिवारले त्यो सेवा प्राप्त गर्नुहुन्छ त्यो परिवारलाई पनि यसले सहयोग हुनेछ यो कुरो एउटा राम्रो र सान्दर्भिक विषय यहाँ प्रस्तुत भएको छ र यो कार्यक्रममा यो विद्यालय परिवारले मलाई पनि यहाँ उपस्थित हुने अवसर यहाँ यो कार्यक्रम बिचमा चाहिँ उपस्थित भएर विचार शब्द राख्ने अवसर यति राम्रो कार्यक्रमको बिचमा मैले पनि यहाँ उपस्थित हुन पाउँदा मैले पनि यहाँहरू सबैलाई यो विद्यालय परिवारलाई नै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा यस खालका कार्यक्रम अनि योभन्दा बाहेक अरू अन्य खालका हामीले शैक्षिक गुणस्तर र यो सबै हिसाबले शैक्षिक क्षेत्रलाई प्रभावकारी बनाउने खालका कार्यक्रममा थप अरू नयाँ खालका कार्यक्रमको पनि हामीले सोच बनाऊँ यहाँ यो जुन खालको सामुदायिक र संस्थागत विद्यालय बिचको केही हामीले अहिले पनि ल्याकेज पाइरहेका छौँ केही दुरीका कुरा केही चाहिँ अब समन्वय हुने क्रमका असजिला कुराहरू ती कुराहरूलाई पनि सहज गरेर जाने कुरामा हामीले थप अरू नयाँ नयाँ खालका छलफल अन्तर्क्रिया अनि यहाँ हामीले बनाइएका नगरपालिकाको नगरको हाम्रो आफ्नो शिक्षाको ऐनसँग सन्दर्भमा जोडिएर गर्नुपर्ने अरू कुराहरू पनि धेरै छन् ती कुराहरूलाई पनि हामी थप अन्य कार्यक्रमको मार्फतबाट यस खालका कार्यक्रमलाई प्रोत्साहन गर्दै अरू नयाँ थप अरू कार्यक्रमहरू पनि अगाडि लिएर जाने ताकि विद्यालयको चाहिँ सबै हिसाबको चाहिँ गुणस्तरका कुरामा यी यस्ता कार्यक्रमले थप मद्दत पुर्याउनेछ पुर्याओस् र त्यस खालका कार्यक्रममा हामी सबैको भूमिका एकदम शैक्षिक गुणस्तरका बाटोमा ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने समेत नगरपालिकाको तर्फबाट म यहाँहरू सबैलाई जानकारी हार्दिक आह्वान गर्दै मैले अहिले जुन प्रमुख अतिथिको रूपमा मलाई उपस्थित हुने अवसर दिनुभयो त्यसका लागि धन्यवाद दिँदै यो कार्यक्रमले पूर्णता र पूर्ण सफलता प्राप्त गरोस् र यो कार्यक्रमले बेलबारी मात्रै नभएर यो मोरङै जिल्लाको अर्थात् प्रदेशमै यसले चाहिँ एउटा यस्तो प्रचार पाओस् कि सगरमाथा स्कुलबाट यो खालको कार्यक्रम थालनी भएको छ भन्ने कुरोको म्यासेजले यो स्कुलको पनि आफ्नो गरिमालाई माथि पुर्याउँछ र यो स्कुल बेलबारीमा भएको नाताबाट बेलबारी नगरपालिकालाई पनि यसको श्रेय थोरै बहुत हामीले पनि पाउँछौँ यस क्रमका लागि अब नगरपालिकाले हाम्रा वार्डमा हुने वार्डका जनप्रतिनिधिहरूले गर्नुपर्ने अरू सहजीकरण समन्वयका भूमिकामा सधैँभरि लागिरहने समेत म जानकारी अनुरोध गर्दै अहिलेलाई आफ्नो दुई शब्द अन्त्य गर्छु धन्यवाद छ आजका प्रमुख अतिथि बेलबारी नगरपालिकाका